तपाईँलाई केन्द्रबिन्दु निर्वाचन विशेषमा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम केन्द्रबिन्दु निर्वाचन विशेषमा हामीले निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। निर्वाचनको तयारी कसरी भइरहेको छ? अहिले हामी तयारीको दृष्टिकोणबाट हेर्दा अब हामीसँग 39 दिन मात्रै बाँकी छन्। यो अवधिमा निर्वाचनको मिति तय भएदेखि उम्मेदवारी दर्ता नभएसम्मको एउटा चरण, जसलाई हामीले एउटा प्रारम्भिक तयारीको चरण पनि भन्छौँ, त्यो सफलतापूर्वक सम्पन्न भयो र अहिले 23 गते प्रत्यक्षतर्फको उम्मेदवारी पछि हामी दोस्रो अत्यन्त महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। यो बिचमा सबै उम्मेदवारहरूलाई अन्तिम उम्मेदवारको नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह दिने काम सम्पन्न भएको छ र अब हामी मतपत्र छपाई, व्यापक रूपमा प्रचार प्रसार, मतदान गर्नुपर्छ भन्ने आम धारणा जागृत गर्ने किसिमका कार्यक्रमहरू सहित जनस्तरमा पुग्ने गरी र सबै सञ्चार माध्यमबाट पनि त्यसलाई चाहिँ प्रचार गर्ने गरी अगाडि बढिराखेका छौँ। अबको अहिलेको तयारीको यो चरण भनेको चाहिँ अहिले हामीले जति निर्वाचन सामग्रीहरू आवश्यक पर्दछ ती सबै सामग्रीहरू सबै निर्वाचन अधिकृतको कार्यालयमा, मतदान स्थल तथा मतदान केन्द्रहरूमा उपलब्ध गराउने, कर्मचारीहरूको व्यवस्थापन गर्ने, स्रोत व्यवस्थापन गरिदिने र बढी मात्रामा अब निर्वाचन सँगसँगै आचार संहिता बढी चर्चामा आउने पनि गर्छ, निर्वाचन खर्चको कुरो पनि धेरै हुने गर्दछ। अब हिजोदेखि नै हामीले यसमा निगरानी अगाडि बढाएका छौँ, त्यसकारण काहीँ कतै कसैले प्रचलित निर्वाचन सम्बन्धी कानुन र आचार संहिता एवं निर्वाचन खर्चको उल्लङ्घन गरेर कुनै पनि काम गर्न नपाउन्, सबै उम्मेदवारहरू र सबै दलहरूलाई समान अवसर उपलब्ध गराएर निर्वाचनको उपयुक्त वातावरण तयार गर्ने र स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्न सबै सरकारवालाहरूसँग साझेदारी, सहकार्य, सहयोग गर्ने लगायतका तयारीका काम हामी प्रारम्भ गरिराखेका छौँ। अब यहाँले जुन निर्वाचनको प्रचार प्रसारको कुरा गर्नुभएको छ नि, यसमा चाहिँ यो मतदाता शिक्षा त्यति प्रभावकारी भएन विगतका निर्वाचनमा भन्ने छ, होइन? त्यसमा कतिपय अवस्थामा निर्वाचनमा सहभागी मतदाताको सङ्ख्या पनि त्यति उल्लेख्य मात्रा भएन, त्यति उत्साह देखिएन। अनि अर्को कुरा, मत बदरको सङ्ख्या पनि त्यतिकै मात्रामा रह्यो भन्ने छ यसपटकको निर्वाचनमा, यो विषयमा के त्यसलाई हामीले 3 अत्यन्त राम्रो कुरा उठाउनुभयो। वास्तवमा नेपालमा निर्वाचनमा सहभागिताको प्रश्न अलिकति गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने विषय छ। मैले निर्वाचन आयोगमा बसेर भनेको होइन, मैले बाहिरका मित्रहरूलाई यसको यसपालि अलिकति राम्ररी हेरिदिनुहोस् भन्ने आग्रह पनि छ। प्रत्येक निर्वाचनमा हामीले 70-75% मतदान हुन्छ भनेर भनेका छौँ। सङ्ख्यामा यो नराम्रो होइन, तर योभन्दा पनि यथार्थमा अलिक फरक के हो भने, हामी कहाँ यो निर्वाचनमा 1,79,00,000 हाराहारीमा मतदाता हुनुहुन्छ। ती मतदाताहरूमध्ये जसको मतदाता नामावलीमा नाम छ, अधिकांश करिब करिब झन्नै झन्नै 40-45,00,000 हाराहारीमा भारत, दक्षिण एसिया लगायत युरोप र अमेरिकाका देशहरूमा उहाँहरू हुनुहुन्छ। पहिलो कुरो, उहाँहरूलाई हामीले उहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट मतदानको अधिकार प्रयोग गर्ने वातावरण अहिलेसम्म बनाएका छैनौँ, यद्यपि यो प्रक्रियामा छ। त्यो सङ्ख्या घटाउँदा यो विषयमा त यहाँले धेरै समय त्यसमा मैले अहिलेकै निर्वाचनसित जोडेको, त्यसकारण त्यो सङ्ख्या घटाउँदा हामीसित अब झन्नै 1,35,00,000 मतदाता हुनुहुन्छ। अब यो निर्वाचनमा प्रत्यक्ष रूपमा भाग लिने भनेको 1,35,00,000 मतदाता मध्ये यो निर्वाचनमा 1,32,00,000 मतदान गर्नेछन् भन्ने हाम्रो विश्वास छ। त्यसकारण मतदाताको सहभागिता नभएको भन्ने होइन, हो के भने बाहिर रहेका मतदाताहरू उहीँबाट मतदान गर्न नपाएको तथा नेपाल आउन उहाँहरूलाई अलिकति असहजता भएको हुन सक्दछ। यथार्थमा नेपालमा जो नेपालभित्र हुनुहुन्छ मतदाताहरू, उहाँहरूले
95 प्रतिशत भन्दा बढीले मतदानमा सहभागिता जनाउनुहुन्छ, यो एउटा असल पक्ष हो, यसरी विश्लेषण गर्नुपर्छ। एक दोस्रो, अब मतदानमा भाग लिएर मात्रै भएन, हेर्नुहोस् तपाईँ मतदान गर्न जानुभयो, तपाईँको मत बिग्रियो भने त हेर्नुहोस् त, होइन, कहाँदेखि कति गरेर त्यो दिन मतदान गर्न गएको व्यक्तिको मत बदर हुनु भनेको दुर्भाग्य हो। यो चाहिँ तपाईँको प्रश्नसँग सम्बन्धित विषय छ। यसपालि हामी यसमा अलिकति सचेत, बढी नै सचेत छौँ, र त्यस कारण हामीले यसलाई स्थानीय तहबाटै व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढाएका छौँ। अघिल्ला निर्वाचनहरूमा स्थानीय तहहरू त्यति सक्रिय भइसकेका थिएनन्, अहिले स्थानीय सरकार स्रोत साधन जनशक्ति र इच्छाशक्तिका हिसाबले केही गरौँ भन्ने भावनाका साथ क्रियाशील छन्। हामीले 6743 वडामा आवश्यक सामग्रीहरू उपलब्ध गराएर त्यहाँका सामाजिक परिचालक मार्फत त्यहाँका स्थानीय सङ्घ संस्था नागरिक समाजलाई परिचालन गरेर मतदान गर्ने तरिकाबारे सिकाउने भनेर भनेका छौँ। डकुमेन्ट हामी उपलब्ध गराइदिन्छौँ, काम उहाँहरूले गर्नुहुन्छ। हामीले 753 एउटा स्थानीय तहमा समितिहरू बनाइदिएका छौँ, उसले आफ्नो स्थानीय तहभित्र मतदाता शिक्षाका एक्टिभिटीहरू भए भएनन्, र हरेक स्थानीय तहमा यो मक पोलिङ भन्छौँ हामीले, नमुना मतदान, अहिलेको मतदान कस्तो छ, कतिवटा मतपत्र छन् र कसरी मतदान गर्नुपर्छ भन्ने प्र्याक्टिकल्ली त्यहाँ देखाउने गरी हामीले त्यो अभ्यास प्रारम्भ गरेका छौँ, त्यो पनि छिटै हुन्छ। त्यसपछि स्वाभाविक रूपले अहिले हाम्रो प्रचार प्रसारको ट्रेन डेभलप भएको छ, फरक भएको छ। हामी कहाँ आम सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन, अनलाइन लगायतका माध्यमहरू, पत्र पत्रिकाहरू, राष्ट्रिय स्तरका पत्र पत्रिकाहरू, त्यसपछि अहिले पछिल्लो समय सामाजिक सञ्जाल पनि त्यत्तिकै क्रियाशील छ। त्यसकारण हामी सबै रेडियो, टेलिभिजन अनि त्यसपछि अनलाइन सञ्चार माध्यमहरू र राष्ट्रिय स्तरका पत्र पत्रिकाहरू मार्फत पनि यो प्रक्रियालाई अगाडि बढाउँछौँ, विभिन्न कार्यक्रम मार्फत, मैले ठ्याक्कै भन्ने कुरो भएन। र त्योभन्दा महत्त्वपूर्ण अर्को विषय, हामीले विभिन्न सामग्रीहरू जति चाहिँ प्रोडक्ट गर्छौँ ती सबै अहिले त हरेक नागरिकको हात हातमा मोबाइल छ, मलाई लाग्छ इन्टरनेटको सुविधा पनि लगभग सबैतिर पुगेको छ। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल झन्नै झन्नै जीवनको अभिन्न अङ्ग जस्तो भइराखेको छ। यद्यपि सामाजिक सञ्जालबाट हुने असामाजिक कामहरूलाई नियन्त्रण गर्ने कुरा आफ्नै ठाउँमा छ, त्यो पनि हामी गर्छौँ, तर सामाजिक सञ्जाल मार्फत पनि व्यापक रूपमा प्रचार प्रसार गर्न सकिन्छ। त्यस कारण हामी यी सबै विधि प्रविधिहरूलाई प्रयोग गरेर कुनै पनि मतदाता जुन उत्साहका साथ आएर मतदान गर्नुहुन्छ, उहाँको मत बिग्रिनु भनेको अत्यन्त नराम्रो पक्ष हो। त्यस कारण आएको लक्ष्य भोलि नतिजाले भन्दा, मैले अहिले त मैले भन्न सक्दिनँ, तर यो पल्ट मत जुन छ मतपत्र बदल हुने सङ्ख्या 1% हुने छैन, त्योभन्दा कममै हामी यसलाई सीमित राख्छौँ। बनाउन त शून्य नै पर्ने हो भन्दाखेरि त एउटा मत पनि बदल नहुने अवस्था सिर्जना गर्छौँ भन्नुपर्ने हो, तर भनिने, गरिने र सकिने कुराहरू फरक हुन्छन्। हामीले जति सकिन्छ त्यति भन्ने हो, योभन्दा अगाडि त्योभन्दा बढी नै भएको छ, त्यस कारण हामी यसलाई न्यून गर्छौँ र मतपत्र कमभन्दा कम बदर गर्छौँ। त्यसको लागि हामीले मतपत्रको डिजाइन नै त्यसरी गरेका छौँ र मतदान गर्ने स्थललाई पनि त्यसै गरी डिजाइन गरेका छौँ। अब यसमा राजनीतिक दलहरूको भूमिका चाहिँ के देख्नुहुन्छ? राजनीतिक दलहरूको पनि मैले दुईवटा कुरा यसमा हेरौँ। नेपाली मतदाताहरूलाई आफ्नो घरबाट मतदान केन्द्रसम्म ल्याउनको निम्ति समस्या छैन, उहाँहरू आउनुहुन्छ। मतदान स्थलहरू, मतदान केन्द्रहरू हामीले जनताको पहुँच पुग्ने ठाउँमै पुर्याएका छौँ, सङ्ख्या वृद्धि गरिएको छ, यसपालि त्यस्ता क्वेसन आउँदैनन्। टाढा भयो भन्ने होइन, एक रात बास बसेर मतदान गर्नु पर्यो त्यो इस्यु आउँदैन, हामी ढुक्क छौँ। जहाँ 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 त्यस्ता इस्यु आएका छन् हामीले सम्बोधन गरिसक्यौँ। अब राजनीतिक दलहरूले मलाई भोट हाल्नुहोस् भनेर उम्मेदवारले राजनीतिक दलले भन्नुलाई हामी अन्यथा भन्दैनौँ, त्यो आफ्नो सिद्धान्त विचार चिन्ह प्रचार प्रसार गर्ने हो। साथ साथमा उहाँहरूले मतदान गर्ने तरिका पनि सिकाइदिनुपर्छ। मतदान गर्दा तपाईँहरू यसरी यो यो कुरा लिएर मतदान केन्द्रमा जानुहोस्, आफ्नो परिचय खुल्ने प्रमाणपत्र लिएर जानुहोस्, पुगेपछि यसरी आइडेन्टिफाई भएर तपाईँले मतपत्र पाइसकेपछि त्यो मतपत्रमा यस्ता चिन्ह हुन्छन्, त्यो मध्ये मेरो चिन्ह यो हो, यसमा भोट हाल्नुहोस् त उहाँले भन्नु होला, होइन?
तर त्यो भन्दै गर्दा के भन्नु पर्यो भने मतपत्र यस्तो हुन्छ, यहाँनिर मेरो चिन्ह छ, त्यो भन्न पाउनुहुन्छ उहाँले। हामी के भन्छौँ, समग्र मध्ये मन परेको चिन्हमा भोट हाल्नुहोस् भन्छौँ, फरक त्यति मात्रै हो, शिक्षा त उयो हो नि। त्यसपछि त्यो मतदान गरिसकेपछि फेरि तपाईँले त्यो मतपेटिकामा त्यसलाई राखेपछि फेरि अर्को मतपत्र पाउनुहुन्छ, त्यो पनि मतदान गर्नुहोस्। त्यसपछि अर्को पाउनुहुन्छ, अर्को चारवटा मतपत्र, चारवटा मतपेटिका। अनि जुन जुन समानुपातिक निर्वाचनतर्फ जुन जुन दलहरूले सहभागिता जनाउनु भएको छ, ती ती दलहरूको चिन्ह, एउटा मतपत्रमा एउटा ठाउँमा मात्रै मतदान गर्नुपर्ने, प्रत्यक्षतर्फ मैले पहिलो हुने निर्वाचित हुने प्रणालीलाई प्रत्यक्षतर्फ भने सजिलोको लागि, प्रत्यक्षतर्फको पनि जतिजना उम्मेदवार हुनुहुन्छ त्यति नै चिन्ह हुन्छन्, त्यही चिन्हमा एक ठाउँमा स्वस्तिक छ ठ्याक्क हान्ने। यति कुराहरू उहाँहरूले, हामीले भन्ने, तपाईँहरूले भन्ने, सञ्चार माध्यमले भन्ने र राजनीतिक दल र उम्मेदवारले भन्नेमा उहाँहरूले मेरोमा छापाल्दै भन्नुहोला, बाँकी त एउटै हो नि त तरिका त। त्यस कारण मेरोमा हाल्नुहुन्छ कि कहाँ हाल्नुहुन्छ, त्यो जनताको अभिमतको कुरा भयो। त्यस कारण म राजनीतिक दलहरूलाई पनि मतदाता शिक्षालाई सँगसँगै लिएर जानको निम्ति आग्रह गर्दछु, साथसाथमा मतदानलाई कुनै पनि किसिमबाट खर्चिलो, भड्किलो र आचार संहिता विपरीतको क्रियाकलापबाट निर्देशित नगर्न र त्यता उद्धत नहुन पनि आग्रह गर्छु। अब यहाँनिर त्यो खर्चको विषय यहाँले उठाउनु भएको छ, कतिपय अवस्थामा मतदाताहरूमाथि नै प्रभाव पार्ने गरी आर्थिक चलखेल हुने गरेको भन्ने कुरा योभन्दा अघिल्ला निर्वाचनहरूमा व्यापक रूपमा आए होइन। अब यो विषयमा निर्वाचन आयोगले जुन खालको आचार संहिता बनाएको छ नि, त्यो आचार संहिताको लागूको प्रक्रिया कसरी अगाडि बढाउँछ? यसका पनि दुईवटा पाटा छन्, हेर्नुहोस्। तपाईँ केन्द्रबिन्दु डट कम, जसले सधैँ एउटा निष्ठा सिद्धान्तको ओकालत गरेर तपाईँहरू हिँडिरहनु भएको छ, तपाईँहरूसित आएर यस्ता कुरा गर्दा मलाई पनि खुसी लाग्छ। वास्तवमा हाम्रा मतदाता, हाम्रा राजनीतिक दलका कार्यकर्ताहरूलाई यस्तो कुरा भनिदिनु भनेको अत्यन्त गम्भीर विषय हो। कुनै पनि राजनीतिक दलको नेता वा उम्मेदवारले मेरो कार्यकर्ता पैसाले चलखेल नगरिकन भोटै हाल्दैन, मेरो कार्यकर्ता पैसा नदिकन यो उम्मेदवारको प्रचार प्रसारमा पार्टीको चिन्ह प्रचार गर्न जाँदै जाँदैन, मेरा मतदाता जो मेरा भगवान हुन्, हामी त भन्छौँ नि होइन त, मतदाता सार्वभौम सत्ता सम्पन्न छन्, यी हाम्रा भगवान हुन्, यी भगवानहरू पैसा नदिकन भोटै हाल्दैनन्, यस्तो पनि अभिव्यक्ति दिन हुन्छ र, त्यस्तो पनि ठाउँ हुन्छ र, त्यस्तो पनि अवस्था हुन्छ र। त्यस कारण पहिलो कुरो के भने, हामीले निष्ठालाई भुल्ने र भुलाउने प्रयत्न गर्यौँ, प्रश्न यहाँ हो। त्यस कारण म पहिलो के आग्रह गर्दछु भने, नेपाली जनताहरू, नेपाली मतदाताहरू सदियौँदेखि लोकतन्त्रको निम्ति आफ्नो जीवन उत्सर्ग गर्नेहरूका सन्तानहरू हुन्, यिनीहरू तपाईँको पैसा, तपाईँको पदबाट प्रभावित हुँदैनन्। कुनै पनि हालतमा जनताको अभिमतलाई पैसाले किन्ने दुस्साहस नगर्नुहोस्, ए मेरो भनाइ। कुनै पनि दलमा आबद्ध भएको, सदस्यता लिएको, राजनीतिक दल सम्बन्धी ऐनअनुसार एउटा दलको सदस्य भएको मान्छेले त्यो दलको पक्षमा काम गर्दा, त्यो दलको पक्षमा ओकालत गर्दा, दलका कुनै नेताले यति पैसा दिन्छ अनि गर्छु भन्ने चाहना राख्दैन, त्यो उहाँहरूप्रति पनि गरिएको अन्याय हो, अपमान हो। त्यस कारण दोष उम्मेदवारहरूमा हुनसक्छ, दोष नेताहरूमा हुन सक्दछ, तर जनतामा, नागरिकमा, कार्यकर्तामा कुनै पनि दोष छैन। उहाँहरू निष्ठावान हुनुहुन्छ, उहाँहरूको आत्मा सम्मानमा खोट पुर्याउने कुरा काहीँ कतैबाट नहोस्, एक मेरो आग्रह यो छ। दोस्रो, जहाँसम्म तपाईँले कसरी गर्नुहुन्छ भन्ने छ, हामीले पनि सुनेका छौँ, फेरि मतदान त एकदम जबरजस्ती आदि इत्यादि गर्छन्, त्यो भएको हुनाले हामीले यसको निम्ति तल है स्थानीय तहमा हेर्नको निम्ति तिनवटा संरचना क्रियाशील तुल्याएका छौँ। एउटा हिजै मात्रै हामीले निर्णय गरेर के भन्यौँ भने, कुनै पनि राजनैतिक दलले आचार संहिता विपरीत वा निर्वाचन खर्चको विपरीत हुने गरी तल के क्रियाकलाप गर्छ, आखिर उसले गर्ने भनेको त गाउँठाउँमा, बस्तीमा, चोकमा, टोलमा न हो, त्यहाँ गर्ने सबै एक्टिभिटीहरूलाई आफ्नो कार्यक्षेत्रभित्र सबै प्रहरीका इकाइहरूले र राष्ट्रिय अनुसन्धान विभागले सूक्ष्म ढङ्गले त्यसलाई अवलोकन गर्ने, अनुसन्धान गर्ने, हेर्ने, बुझ्ने र कहीँ कसैलाई केही नभनिकन प्रत्येक दिन गोप्य रूपमा रिपोर्ट तयार गर्ने, आयोगलाई उपलब्ध गराइदिने भनेर भनेका छौँ।
यसलाई हामीले सूक्ष्म ढङ्गले गरी नै त्यहाँको अनुगमन भन्छौँ. अर्को जहाँ सबैतिर त यहाँले भने जस्तो अवस्था नहोला, जहाँ हामीलाई शङ्का लाग्दछ त्यहाँका कुनै पनि संरचनालाई यो काममा हामीले प्रयोग गर्न सक्छौँ त्यसलाई हामीले सूक्ष्म अनुगमन गर्न भन्छौँ. त्यो सूक्ष्म अनुगमन कसले कहाँ गइराखेको छ भन्ने कुरा आयोगमा पनि पाँचजनाभन्दा बढीलाई थाहा हुँदैन. हामीले त्यति गोप्य रूपमा हामीले रिसोर्स उपलब्ध गराएर त्यो विवरणहरू लिन्छौँ, त्यो सङ्कलन गर्छौँ. तेस्रो, हाम्रो जिल्ला स्तरमा अहिले ठुलो संरचना छ, यो खर्चको अनुगमन हेर्ने प्लस आचार संहिता अनुगमन हेर्ने मुख्य निर्वाचन अधिकारीज्यूको अध्यक्षतामा, त्यसमा प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका हाम्रा मित्रहरू, र यसलाई फुल टाइमर पुरै यही मात्रै हेर्ने गरी भनेर हामीले कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रमुखज्यूलाई अनुगमन अधिकृत भनेर तोकेका छौँ. यी तल क्रियाशील हुने संयन्त्रबाट हामीले सूचना पाउँछौँ. यी सबै सूचना आयोगमा गोप्य ढङ्गले राखिएको हुन्छ. यहाँ आरोप पनि लाग्न सक्छ फेरि, आयोगले सुलसुले लाउन थाल्यो, आयोगले गुप्तचर भिडायो. आयोगले जुनसुकै माध्यमबाट पनि सूचना लिन सक्छ, यति बुझिदेऊ. त्यो सूचनालाई हामी कतिको रियलेबल हो भनेर हामी एनालाइसिस गर्छौँ. हामीलाई संविधानले विश्वास गरेको छ, त्यो विश्वासमा किञ्चित पनि तलमाथि हुन नदिने गरी हामी निर्णय गर्दछौँ. तर यसरी हामीले चाहिँ सूचना सङ्कलन गरिराखेका हुन्छौँ. म के भन्छु भने, प्रत्येक उम्मेदवार र प्रत्येक राजनीतिक दलका क्रियाकलापको पछाडि तपाईँ जतिजना मान्छे लिएर कुदिरहनु भएको छ, तपाईँकै मान्छेले तपाईँले गरेको सूचना हामीलाई दिने गरी हामी पनि तयारी गरिराखेका छौँ. त्यस कारण यसरी यो नियन्त्रण र सन्तुलनको सिद्धान्त अवलम्बन गरेर हामी सबै सूचनाहरू लिने गरी आवश्यक अनुगमनको व्यवस्था गरेका छौँ. केन्द्रमा हुने अनुगमन त यसै पनि छन्, त्यसलाई पनि हामी क्रियाशील बनाउँछौँ. अनि यहाँहरूले जुन त्यो खर्चको सीमा तोक्नु भएको छ नि, अब त्योभन्दा बढी खर्च गर्ने उम्मेदवार के कस्तो कारवाही हुन्छ? अनि अर्को कुरा यो सँगसँगै, उम्मेदवारहरूले खर्च गर्ने स्रोत छ नि, कतिपय त आफ्नो स्रोत होला, कतिपय दोस्रो अथवा तेस्रो स्रोतबाट पनि आर्थिक सङ्कलन गरेर आफ्नो निर्वाचन चलाइरहेको अवस्था स्थिति छ, यसलाई पनि अनुगमनको पाटो चाहिँ. पहिलो कुरो, हामीले जुन खर्चको सीमा भनेर एउटा निश्चित फर्मुलामा आधारित भएर त्यहाँ भएका मतदाता सङ्ख्या, उसले घुम्नुपर्ने क्षेत्रफल र त्यहाँ भएका मतदान केन्द्रहरूको व्यवस्थापन खर्चको दृष्टिकोणबाट विश्लेषण गऱ्यौँ. र यो गर्नको निम्ति हामीलाई अर्थ मन्त्रालयका विज्ञ महेश भट्टराई सहसचिवज्यू हुनुहुन्छ, उहाँको एउटा टोलीले हामीलाई स्टडी गरिदियो, त्यसपछि हाम्रो आयोगको टोलीले अध्ययन गरौँ. मलाई लाग्दछ अहिले सबैतिरबाट आयोगले अलिकति फरक ढङ्गले, व्यावहारिक ढङ्गले विश्लेषण गरौँ भन्ने नै आएको छ. हामीले त्यो तोक्यौँ. तोकिसकेपछि अब त्यो खर्च सबै गर्नुपर्छ भनेको होइन. हामी चाहन्छौँ आफ्नो नीति सिद्धान्त इमान आफ्नो निष्ठाले निर्वाचन जित्नुहोस्, निर्वाचन जित्नको निम्ति कुनै खर्च चाहिँदैन, हामी त भनिराखेका छौँ. तैपनि यदि कुनै किसिमको खर्च भएको छ भने हामी अघि मैले भने जस्तो अनुगमन गर्छौँ. कहाँबाट आउँछ खर्च? हरेक उम्मेदवारले उम्मेदवारी पेस गर्दा नै हामीलाई एउटा विवरण पेस गरिसक्नु भएको छ, म यो निर्वाचनमा यति खर्च गर्छु, यसको लागि म यो स्रोत प्रयोग गर्छु भनेर. स्रोतको सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐनले विभिन्न व्यक्तिहरूले इच्छाले यो चाहिँ चन्दा दिन सक्नुहुन्छ, आर्थिक सहयोग गर्न सक्नुहुन्छ. चन्दा त नभनौँ, चन्दा शब्द प्रयोग गर्न पाइँदैन, आर्थिक सहायता सहयोग गर्न सक्नुहुन्छ भन्ने व्यवस्था छ. हामीले हिजो मात्रै प्राइभेट सेक्टरका प्रतिनिधिहरूसँग अनुरोध के गरेका छौँ भने, तपाईँहरूले दिने आर्थिक सहयोग पारदर्शी ढङ्गले दिनुहोस्, चेकको माध्यमबाट दिनुहोस् भनेर भनेका छौँ. र हरेक उम्मेदवारले खर्च गर्दा ब्याङ्किङ प्रणाली मार्फत गर्नुपर्छ, खाता खोल्नुपर्छ, ब्याङ्कमा पैसा राख्नुपर्छ, कहाँ केमा खर्च भयो त्यो पनि उहाँले तदनुसार गर्नुपर्छ. त्यस कारण यी विधिहरू राम्ररी प्रयोग गरौँ भने सकिन्छ. तर हामी सुन्छौँ, पहिले मैले सुन्थेँ, जति सुरक्षा बलियो बनायो त्यति नै त्यो चोरले त्योभन्दा अर्को तिगडम चाहिँ सिकिराखेका हुन्छ भन्ने पनि सुन्थ्यौँ. तर हामी सबै इमान्दार छौँ, यहाँ कुनै चोर र चाहिँ चोर पक्रिनेको खेल होइन. यो त मुलुक बनाउनेहरूको प्रयास हो नि, यो त लोकतन्त्रलाई बलियो बनाउनेहरूको प्रयत्न हो नि यो त. त्यसकारण हामी जनताको आत्मसम्मानलाई विश्वास गर्छौँ, सार्वभौम सत्ताको कदर होस् भन्ने चाहन्छौँ, लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ. र अहिलेको संविधान जसले जनताको प्रतिस्पर्धात्मक
लोकतान्त्रिक एउटा गणतन्त्रलाई स्थापित गर्ने भन्ने कुरा छ, यसलाई बलियो बनाउन चाहन्छौँ भने यी तपाईँले भने जस्ता गलत क्रियाकलापले यो बलियो हुन्छ र भनेको हुँदैन। त्यस कारण हामी पात्रहरू असल भयौँ भने मलाई लाग्छ कुनै पनि किसिमको समस्या हुँदैन। तैपनि फेरि मैले भनिहालेँ, कहीँ कतै झुटपुट गर्न सकिन्छ कि भन्ने कहीँ कतै सोचाइ छ भने त्यसलाई हामी आवश्यक निगरानी राख्छौँ। अब यो सुशासन कमजोर हुनुको पछाडि पनि निर्वाचन खर्चका कुरा पनि जोडिन्छ। अब यो विषयलाई अब अलि बढी मितव्ययी बनाउन, अलि बढी पारदर्शी बनाउन राजनीतिक दल, सरकार, निर्वाचन आयोग छ नि को भूमिका चाहिँ? वास्तवमा निर्वाचन शासनसँग जोडिएको छ। यहाँले भनेको इलेक्सन इन्टिग्रिटीले शासनको सुशासन, शासनलाई सुशासन बनाउन सहयोग गर्दछ भन्ने विषय जतासुकै स्वीकार गरिएको विषय हो। इन्टिग्रिटीभित्र वास्तवमा यति खर्च मात्रै पर्दैन, अलि धेरै कुरा पर्छन्, म धेरैतिर नजाउँ। हामी समग्र निर्वाचनको एउटा चाहिँ इन्टिग्रिटीको पक्षमा छौँ, त्यो होस् भन्ने चाहन्छौँ। यसको निम्ति यहाँले भने जस्तो राजनीतिक दलहरूले गर्ने प्रयत्न त्यहाँबाट गरिदिनु पर्यो। अझ त्योभन्दा बढी निर्वाचन राम्रो भएन, भड्किलो भयो भने त्यसले पार्ने असर के छ जनतालाई? हो महँगी बढ्यो, जनतालाई असर पर्छ, लगायत मैले अब धेरै नभनौँ शासनका सेवा पाइएन। त्यस कारण मैले नागरिकहरूलाई, जनताहरूलाई, मतदाताहरूलाई आग्रह गर्ने विषय नै के हो भने तपाईँले निर्वाचनको बेलामा अत्यन्त सानो कुरामा लटपटिनु भयो भने मलाई विश्वास छ तपाईँ लटपटिनुहुन्न, मलाई विश्वास छ तपाईँ त्यसको लामो हात गर्नुहुन्न, तर गर्नुभयो भने त्यसको असर तपाईँका सन्तानले पाउँछन्, तपाईँले 5 वर्ष भोग्नुपर्छ। त्यस कारण यो निर्वाचनको अनुगमनकर्ता, असली अनुगमनकर्ता त नागरिक समाज हो, असली अनुगमनकर्ता त हरेक मतदाता हो। त्यस कारण तपाईँहरूले हामीलाई हरेक ठाउँमा सूचना दिनुहोस्, हामी तदनुसार काम गर्न इच्छुक छौँ, तयार छौँ। हाम्रो समग्र टिम छ, तपाईँहरू खट्नु भएको छ, सबै खटेका छौँ, सबै लागौँ भने नहुने भन्ने कुरो हुँदैन। अब यहाँनिर फेरि एउटा निर्वाचन आयोगमाथि आशंकाको विषय कि, सधैँ सरकारको प्रभावमा पर्छ निर्वाचन आयोग, त्यसले गर्दा निर्वाचन धाँधली रहित हुँदैन भन्ने कुरा, त्यो आशंका व्यक्त गरिन्छ। अब यो पटक र यो विषयमा निर्वाचन आयोग, अब निर्वाचन आयोग स्वायत्त स्वतन्त्र निकाय हो, सक्षम पनि छ, तर आयोगले निर्वाचन कसरी गर्छ भन्दा म अलिकति उदाहरण भनौँ। हामी झन्डै 3 लाख कर्मचारीहरू परिचालन गर्छौँ। एउटा कर्मचारी जो मतदान केन्द्रमा हुन्छ, मतदान केन्द्रमा हुने कर्मचारी त्यहाँ मान्छे आइडेन्टिफिकेसन गर्ने, भनौँ न यो मान्छे को हो भनेर आइडेन्टिफिकेसन गर्ने एउटा स्वयंसेवक पनि हाम्रो तर्फबाट काम गर्छ। उसले बेइमानी गरिदियो भने पनि निर्वाचनमा बेइमानी भयो नि। त्यसपछि मतदान गर्ने ठाउँमा ऊ आउँछ, मतदान मतपत्रमा दस्तखत गरिदिने मतदान अधिकृतले कुनै त्रुटि गरिदियो भने पनि त क्वेसन आउँछ। झन्डै हामी 3 लाख सुरक्षाकर्मीहरू परिचालन गर्छौँ निर्वाचनको सुरक्षाका लागि। कोही कतै एक ठाउँमा त्यो आइदियो भने पनि त्यसले त निर्वाचनलाई असर गर्छ। त्यस कारण यी सबै संयन्त्रहरू कर्मचारी कार्यपालिका अन्तर्गतै हुन्छन्, सुरक्षासँग सम्बन्धित सम्पूर्ण संयन्त्रहरू कार्यपालिका अन्तर्गतै हुन्छन्, रिसोर्स सबै कार्यपालिका मार्फतै प्रयोग हुन्छ, कार्यपालिकाको नेतृत्व सरकारले गर्छ। त्यस कारण यो दृष्टिकोणबाट हेर्ने हो भने यस्ता क्वेसनहरू उठ्नु स्वाभाविक हो, तर हामी त्यति बेर कसको के जिम्मेवारी निर्वाह गर्छौँ भन्ने हो। तपाईँ अहिले यहाँ केन्द्रबिन्दुको यो अन्तर्वार्ता लिन बसिरहँदा तपाईँ सम्पूर्ण रूपले अन्तर्वार्ता कसरी लिने, म कसरी यो राम्रो गर्छु भनेर तपाईँ केन्द्रित हुनुहुन्छ नि, म त्यसै गरी प्रयत्नशील छु। यो अहिले खिचिरहने मित्र कसरी यो चाहिँ राम्रो खिचौँ, सम्पूर्ण ध्यान दृष्टि त्यहाँ धेरै गरिरहनु भएको छ। त्यसमा हामीले के ठान्नु पर्यो भने निर्वाचनको परिचय पत्र पाइसकेपछि, निर्वाचनको जिम्मेवारी पाइसकेपछि म सम्पूर्ण रूपले स्वतन्त्र छु, स्वायत्त छु, र मेरो काम स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचन गर्ने हो, त्यो बाहेक दायाँ बायाँ म केही पनि जान्दिनँ भन्ने भावनाका साथ सबैले काम गर्दे यो क्वेसन उठ्दैन। हाम्रो आयोगको तर्फबाट हामी के प्रतिबद्ध छौँ भने हिजो पनि आयोगले कहीँ अन्जानमा कहीँ सानातिना मिस्टेक भए त्यो म सबै भन्न सक्दिनँ, मैले पनि गरेको हुनसक्छु, भोलि पनि हुनसक्छन्, तर जानेर बुझेर हामी यसको स्वच्छतालाई, यसको मर्यादालाई, यसको स्वतन्त्रतालाई र स्वायत्ततालाई खलल पार्ने कुनै पनि काम गर्दैनौँ। कुनै पनि सरकार मात्रै नभन्नुहोस् न, अरू कुरा पनि हुनसक्छन्, प्रभाव पार्ने धेरै, कसैको दबाब प्रभावमा नपरिकन निर्वाचन आयोगले
आफ्नो सक्षमता प्रकट गर्दछ मात्रै म तपाईँहरूसित के चाहन्छु भने तपाईँहरूले हामीलाई निगरानी गरिदिनुहोस् खबरदारी गरिदिनुहोस् यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ यहाँनिर चुक्ने स्थिति भयो यहाँ हेरिदिनुहोस् भन्नुहोस् हामी तत्काल सच्याउँछौँ पनि तदनुसार जाने हो त्यसकारण सरकारको छाया हामी यो निर्वाचनका क्रियाकलापमा अनावश्यक छायौँ फेरि अब आवश्यक कुरामा त हाम्रो संवाद हुन्छ छलफल हुन्छ सुरक्षाका कुराहरू छन् यी सबै हुन्छन् हामी पर्न दिँदैनौँ त्यो कायम गरेर गर्छौँ तपाईँहरूले निर्वाचनपछि त्यो महसुस गर्नुपर्छ हुन्छ स्थानीय तहको निर्वाचनमा पनि धेरैले यस्ता आशंका गरेका थिए तर हामीले त्यो हाम्रो निष्ठालाई खलबल लिन नदिने प्रयत्न गर्यौँ तदनुसार काम गर्यौँ सबैले सहयोग गर्नुभयो फेरि यो फेरि आयोगले एक्लै गरेको भनेको होइन सबै स्टेक होल्डरहरूले त्यसमा पनि विशेष गरेर हामीलाई सदैव निगरानी गर्ने खबरदारी गर्ने र एउटा सकारात्मक पहल गर्ने जुन आम सञ्चार माध्यमको जुन भूमिका निर्वाह गरौँ यसले हामीलाई उत्साह थपिएको छ हामी तपाईँले भनेअनुसार त्यस्तो शङ्का गर्ने अवस्था आउन दिँदैन भनेपछि यो निर्वाचन धाँधली रहित हुन्छ हुन्छ एकदम क्लियरली त्यसमा त कुनै शङ्का छैन कहीँ कतै भयो भने फेरि मैले भने झन्डै झन्डै हामी 22,000 चाहिँ मतदान केन्द्रमा सबै केन्द्रमा तदनुसारको व्यवस्था गर्छौँ कहीँ भयो भने शङ्का हुनसाथ हामी त्यो निर्वाचनलाई बदर गर्छौँ र फेरि अर्को निर्वाचन गराउँछौँ अरू थप सुरक्षा बन्दोबस्त सहित गर्छौँ अर्थात् आफूले चाहेको चिन्हमा निर्बाध रूपमा स्वतन्त्रतापूर्व मतदान गर्ने अवस्था सिर्जना गरेर नै हामी यो निर्वाचन सम्पन्न गर्ने गरी हाम्रो प्रयत्न हुन्छ हुन्छ यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद र यो अवसरको निम्ति म केन्द्रबिन्दु परिवारप्रति आभार प्रकट गर्दछु र सम्पूर्ण आदरणीय दर्शक एवं सम्पूर्ण श्रोताहरूलाई पनि आग्रह गर्दै निर्वाचनको सफलताको निम्ति तपाईँहरूको योगदान महत्त्वपूर्ण छ सहभागिताको निम्ति म अपेक्षा गर्दछु आग्रह गर्दछु धन्यवाद नमस्कार दर्शकवृन्द आजको निर्वाचन विशेष यहीँ सकिन्छ मलाई पनि बिदा दिनुहोस् नमस्कार